Hey guys, what is up? So welcome back with brand new video. आज चाहिँ हामीले चाहिँ सिक्नेवाला छौँ युआई हिरो सेसन है. युआई हिरो सेसनलाई कसरी डिजाइन्स गर्ने भनेर यहाँदेखि बेसिक्स टु एडभान्स हुनेवाला छ. लास्टमा चाहिँ मैले एउटा ट्युटोरियल्स बनाएको थिएँ, त्यो चाहिँ स्पिड आर्ट थियो. त्यसमा चाहिँ ट्युटोरियल्सलाई मैले चाहिँ स्पिडमा केही पनि एक्सप्लेन गरेको थिइनँ, तर चाहिँ यहाँनिर हामीले फोटोसपमा बनाउनेवाला छौँ. यस सबैले सही सुन्नुभयो, बट यु माइट बी ह्याभ सम क्वेसन्स है. लाइक फोटोसप त युआईको लागि हुँदै होइन भनेर, यस आई नो द्याट युआईको लागि तपाईँले एडोबी एक्सडी युज गर्नु सक्नुहुन्छ, अर्को पनि छ फिगमा छ. तपाईँसँग मार्केटमा धेरै चिजहरू छ क्या. तपाईँको स्किल्स चाहिँ कुन सफ्टवेयरमा छ? अलवेज आई टेल यु, सफ्टवेयर डजन्ट म्याटर फर युर क्रिएटिभिटी, वाट यु डु इनसाइड एनी एप्लिकेसन है. द्याट इज योर ओन कन्सेप्ट टु क्रिएट फर्स्ट इन युर माइन्ड एन्ड create that on your software, right? So, यसै हिसाबले चाहिँ यहाँनिर हामीले युआई बनाउनेवाला छौँ, युआईको हिरो सेसन बनाउनेवाला छौँ, जुन चाहिँ डिपेन्ड गर्छ. फर्स्ट थिङ हुन्छ कि हिरो सेसन बनाउने त किन बनाउने, वाट इज दिस अबाउट, लाइक वेबसाइटको बारेमा के हो त्यो भन्ने. एन्ड सेकेन्ड थिङ इज वाट यु डु, लाइक त्यो वेबसाइटमा के हुनेवाला छ र के को बारेमा हुनेवाला छ. जस्ट फर इक्जाम्पल, यदि सुको बनाउनु लगाएको छ भने सु सफ्टको बारेमा या फिर एक्सन दिन्छौँ होइन. यदि होटल्सको बारेमा भन्नु लगाएको छ भने त्यहाँ चाहिँ होटल्सको इन्फर्मेसन मेबी अर सम फुड है रिलेटेड त्यहाँ चाहिँ इमेजेस हुन्छ. एन्ड थर्ड थिङ इज अब चाहिँ अडियन्स है, अडियन्सले चाहिँ त्यहाँ टाइम किन स्पेन्ड गर्ने, वाइ दे स्पेन्ड टाइम देयर इन आवर वेबसाइट अर योर वेबसाइट. सो किन वेबसाइट गर्ने, त्यसको लागि चाहिँ हामीले एउटा अडियन्सको लागि एट्र्याक्टिभ एउटा डिजाइन्स बनाउँछौँ. सो विदाउट फर्दर डु, लेट्स गेट टु स्टार्ट. म चाहिँ यहाँनिर फोटोसप ओपन गर्छु है सिधा, एन्ड क्रिएट न्यू गर्छु. एन्ड युआईको लागि चाहिँ, वेबसाइटको लागि चाहिँ मोस्ट रेकमेन्डेसन 1200x800 पिक्सल हुन्छ हाइट है. माइट बी तपाईँले त्यो लिन सक्नुहुन्छ. त्यो लिएपछि कहीँ पनि पोस्ट गर्न सोसियल मिडियाको लागि इजी हुन्छ. हामी चाहिँ त्यसै हिसाबले जाउँ. मेबी गुगलमा सर्च गर्नुभएपछि त्यही देखाउनेवाला छ. यहाँनिर हाइट 800 राखिदिनु एन्ड वर्थ यो चाहिँ 1200 राखिदिनु. मेबी सेम थम्बनेल जस्तै हुन्छ. यसको चाहिँ हामीले चाहिँ वेब युआई सेसन भनेर राख्छौँ है. यहाँनिर मैले चाहिँ तपाईँलाई बेसिक्सदेखि एडभान्स भन्नेवाला छु. 300 राख्छौँ यसको रेजुलेसन एन्ड ओके है. एन्ड हानेर हामीका एउटा यो चाहिँ सेसन आयो हेर्नु सक्नुहुन्छ. क्यानभस चाहिसकेको छ है. एन्ड अब फर्स्ट थिङ हुन्छ, तपाईँले प्लान बनाउनु पर्ने हुन्छ है, त्यसै हिसाबले गर्नु. एन्ड म चाहिँ एउटा चाहिँ यहाँनिर एउटा हेडर लिइदिन्छु डाइरेक्ट है. सिम्पलदेखि स्टार्ट गर्नेवाला छौँ. यदि तपाईँलाई अझै पनि अझै चाहिन्छ भने चाहिँ क्लासेस या ट्युटोरियल्स भने चाहिँ मलाई भन्नुहोला. मैले चाहिँ यहाँनिर कलर्स लि को चाहिँ कोडहरू लेखेको छैन. यहाँ चाहिँ मैले चाहिँ यहाँनिर दुईवटा तिनवटा कोडहरू छन् कलरको, त्यही युज गर्नेवाला छु है म चाहिँ. एन्ड एउटा यो भयो है कलर कोड, यहाँनिर यो युज गर्छु. एन्ड अब बेसिक्समा म चाहिँ यहाँनिर लेखिदिन्छु, एउटा चाहिँ होम लेख्छु. एन्ड यसको चाहिँ है डाइकोन छ, डाइकोन बोल्ड युज गरेको छु. मेबी तपाईँले अलवेज मैले चाहिँ टिप्स दिइरहेको हुन्छु, बोल्ड यदि बोल्ड युज गर्नुहुन्छ भने चाहिँ त्यसै अनुसारले चाहिँ तपाईँले कन्टेन्ट पनि लेख्नु होला है. एन्ड फ्यामिली फन्ट युज गर्नु. एन्ड होम पछि छ यहाँनिर अबाउट, एन्ड त्यसपछि भयो फेरि सेम यसलाई चाहिँ यहाँनिर होमलाई सेलेक्ट गर्छौँ. एन्ड अल्ट होल्ड गरेर एउटा कपी लिन्छौँ होम कन्ट्याक्ट. अब वेबसाइटले के, अब यदि कन्टेन्ट राइटर छ भने चाहिँ तिनीहरूले दिन्छन् कि तपाईँलाई कसरी लेख्ने भनेर, कुन चिज कहाँ लेख्ने भनेर दिन्छन् है. यहाँ चाहिँ मैले चाहिँ सेल्फ क्रिएट गर्न लागेको छु. अब चाहिँ फेरि लन मोर भन्दा नि मोर लेखौँ है, ठिक हुने होला सर. एन्ड सबै चिज मैले यहाँ चाहिँ क्याप्समा लेखेको छु. एन्ड यसको चाहिँ टेक्स हामीले चाहिँ टिप्रेस गरेर यहाँनिर लिन्छ, कलर व्हाइट लिन्छौँ है. एन्ड यसलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर टक्क लगाएर यसको माथि ल्याइदिन्छौँ. एन्ड यो चाहिँ टेक्स्ट अभियसली धेरै ठुलो भइसकेको छ, यसलाई चाहिँ सानो ल्याउँछौँ. यसरी चाहिँ नलिनु होला है, चाहिँ यो चाहिँ रङ वे हो टेक्स्ट जहिले पनि साइज कम गर्ने. यहाँ जानु सिधा एन्ड यसलाई चाहिँ यहाँनिर टेक्स्टमा गएर सिधा यहाँदेखि तपाईँले कम गर्नु, सिधा 8 हुनसक्छ है, माइट बी तपाईँको हिसाबले. म चाहिँ 6 युज गरिदिन्छु किनभने चाहिँ हामीलाई अहिले त्यति हाइलाइट गर्न छैन. एन्ड होम भयो, एन्ड यहाँनिर कन्ट्याक्ट भयो. एउटा अर्को चिज पनि एड गरौँ यहाँनिर प्रडक्ट है.
यो चाहिँ हेडर हो हाम्रो है हेडर मेन हेडर हुन्छ किनभने चाहिँ हेडरले पनि एट्र्याक्ट गर्छ प्रडक्ट लेट चाहिँ यहाँनिर प्रडक्ट भयो एन्ड मोर भयो यहाँनिर है मेबी तपाईँले यहाँनिर लोकेसन पनि एड गर्न सक्नुहुन्छ यदि लोकेसन बेस त्यो छ भने चाहिँ एन्ड यो भयो यहाँनिर भयो यसलाई चाहिँ एन्ड अब मेन थिङ आउँछ तपाईँले यहाँनिर अब के को लागि बनाउनु जानुभएको छ त्योसँग रिलेटेड एउटा इमेज लिनु म इक्जाम्पलको लागि यहाँनिर गुगलमा जान्छु एन्ड यहाँनिर साइरेक्स सर्च गर्छौँ है एउटा सु इमेज पिएनजी तपाईँका यस्तो ब्रान्डले दिएको हुन्छ है एउटा इमेज चाहिँ दिन्छ तपाईँलाई त्यो यसरी चाहिँ नलिनु होला एन्ड म चाहिँ यो इमेजलाई चाहिँ कपी गर्छु एन्ड यहाँनिर फोटोसपमा आएर पेस्ट गरिदिन्छु एन्ड यसलाई चाहिँ नेम क्रिएट गरिदिन्छन् सु अलवेज है अर्गनाइजेसन मोस्ट इम्पोर्टेन्ट एन्ड कन्ट्रोल टी प्रेस गरेर कमान्ड टी अर भर्टिकल हरिजोन्टल गरिदिन्छन् एन्ड यसको रिसाइज गर्नु एन्ड यहाँनिर भयो अब सुजको अब थाहा पाइसक्नु भयो तपाईँले अब यहाँनिर हामीले ब्रान्डको लागि बनाउनु लगाएको छौँ सु ब्रान्डको लागि भनेर है एन्ड अब यो इमेजलाई चाहिँ हल्का हामीले यहाँनिर यसलाई चाहिँ हल्का यतातिर राखिदिउँ एन्ड यसलाई चाहिँ कन्ट्रोल जी गरेर यहाँनिर हेडर लेखिदिउँ हेडर है अब चाहिँ सु भयो है सुलाई स्मार्ट अपडेट गर्नु अब यसलाई कम्प्लिमेन्ट दिनको लागि या फिर को बारेमा क्लास हेर्नुभएको छ भने चाहिँ तपाईँले थाहा हुन्छ यहाँनिर मैले किन र के को लागि युज गरेँ भनेर है एन्ड एउटा सेप ड्र गर्छु म यहाँनिर एन्ड यसको कलर चाहिँ यहाँदेखि लिइदिन्छु मैले यहाँदेखि पनि नलिउँ भने म चाहिँ प्रडक्टदेखि लिइदिन्छु एन्ड प्रडक्टदेखि लिउँ यसलाई चाहिँ हल्का म्युटेट गऱ्यौँ एन्ड यसलाई चाहिँ तल लिएर आउँछौँ एन्ड यसलाई चाहिँ तल लिएर आएर टक्क लगाएर यहाँनिर प्रडक्टमा राखिदिन्छु हल्का सेप अब यसमा चाहिँ हल्का हामीले यहाँ चाहिँ एकदमै अलग किसिमको लुक दिनको लागि यसलाई चाहिँ वाक पनि गरिदिन सकिन्छ फिल्टर एन्ड यहाँनिर रिस्टोर भनेको छ एन्ड विगल वेब पनि भनेको छ कुनै पनि युज गर्न सक्नुहुन्छ स्मार्ट सेपमा चाहिँ जहिले नि त्यो गर्दाखेरि रेस्टराइज गरेर स्मार्ट अपडेट गरेर गर्नु होला यहाँनिर हेर्नु यस्तो किसिमको धेरै धेरै पनि चाहिएको छैन है हामीलाई हल्का लाइक स्पिड भयो जस्तो चिज हामीले चाहिँ यहाँनिर देखाउनु पर्ने हुन्छ त्यसै कारणले चाहिँ यो चाहिँ मैले हालेको छु यहाँनिर कुनै पनि सेप युज गरौँ तपाईँको माथि डिपेन्ड हुन्छ एन्ड प्रडक्टले के भन्न खोजिरहेको छ त्यसमा एन्ड इमेज भयो एन्ड राइट एन्ड अब चाहिँ हेर्नु सबै भइसक्यो अब यहाँनिर हामीले चाहिँ हल्का यसमा स्याडो एड गर्छौँ है हल्का यसलाई चाहिँ स्याडो एड गर्छौँ यहाँनिर इफेक्ट्समा जानु एन्ड ड्रप स्याडो गर्नु एन्ड यो रिसेट डिफल्ट स्याडो भने अनि यसलाई चाहिँ 120 degrees गराउनु किनभने चाहिँ यतातिर आउँछ हामीलाई यतादेखि माथिदेखि लाइट हाल्नु छ त्यसैले डिस्टेन्स हल्का बढाइदिनु एन्ड साइज चाहिँ बढाइदिनु हल्का किनभने चाहिँ यसले फेदर गराइदिन्छ त्यसै हिसाबले एन्ड स्याडो चाहिँ अलिकति लाइक ब्ल्याक नलिनु होला कि कहिले पनि ब्ल्याक हुँदैन है स्याडो कहिले पनि ब्ल्याक हुँदैन त्यो चाहिँ बुझिराख्नु यहाँनिर यो ड्रप स्याडो लेखायो भने त्यसको राइट क्लिक गरेर यहाँनिर एउटा चाहिँ हाम्रो चाहिँ अप्सन खुल्छ यसमा चाहिँ हामीले एउटा चाहिँ लेयर क्रिएट गर्न सक्ने त्यो हुन्छ यहाँदेखि अलग फिचर ड्रप स्याडोको लागि है क्रिएट ड्रप स्याडो गर्छु यहाँनिर एउटा लेयर दिइदिन्छ हामीलाई अनि यो लेयरलाई चाहिँ के गर्छु मैले चाहिँ यो सेप यो ड्रप स्याडो छ नि यसलाई चाहिँ हामीले यहाँनिर मास्क गरिदिन्छौँ जसले चाहिँ यहाँनिर सेप्समा मात्र हुन्छ यसलाई चाहिँ हल्का गरिन्छौँ है एन्ड राइट यहाँनिर तपाईँले फोटो यदि इमेजमा केही एडिटिङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ अब चाहिँ मेन थिङ चाहिँ यहाँनिर हेडर है अब चाहिँ हेडर तपाईँले कसरी लिनु भने चाहिँ यहाँदेखि गुगलमा जानु सु यहाँनिर मैले सु ब्रान्ड हेडिङ भनेर लेखेको छु है हेडिङ्समा के हुन्छ भने चाहिँ हेडिङ्स मेबी यिनीहरूले चाहिँ कन्टेन्ट क्रिएट गरेको हुन्छन् कि कतै गएपछि तपाईँलाई त्यहाँदेखि आइडिया आइहाल्छ एन्ड कन्टेन्ट कसरी खोज्ने भनेर यहाँनिर है म सिधा लेख्न सक्छु यहाँनिर सु ब्रान्ड स्लोगन यहाँनिर स्लोगन्स लेखे स्लोगन्स आइहाल्छ अनि यसमा जानु बित्तिकै तपाईँले यहाँनिर सु यति धेरै यहाँनिर वेबसाइटहरू छन् यिनीहरू चाहिँ राइटर्सहरूले चाहिँ क्रिएट गरेर राखेको हुन्छ नि यहाँनिर है यहाँनिर हेर्नुहोस् फिट विथ द बिट भने होइन एडभर्टाइजमेन्टको लागि यस्तै चिजहरू युज गर्ने वक द लाइन भने होइन पुट युर बेस्ट फिट वर्ड भने होइन इन युर सोल यु नो वेयर बेटर भने होइन सो त्यसै हिसाबले चाहिँ एन्ड यहाँनिर यो भने डिजायर द फिल अफ सेटिस्फ्याक्सन भने मैले चाहिँ यो यसलाई चाहिँ कपी गर्छु है
एन्ड पुरै भएछ यसलाई चाहिँ कपी गर्छौँ एन्ड फेरि फोटोसपमा आउँछु एन्ड की प्रेस गरेर अब चाहिँ यहाँनिर फन्ट लेख्दाखेरि अब चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ यसलाई चाहिँ यहाँनिर कलर अहिले चाहिँ ब्ल्याक गर्छौँ है मैले चाहिँ यहाँनिर येल्लो लिनेवाला थिएँ सायद यहाँदेखि स्याम्पल गरेर नि लिन सक्नुहुन्छ बट व्हाइटै राख्नु ब्ल्याकै राख्नु अहिले है एन्ड यसले चाहिँ हल्का ब्ल्याक राखौँ एन्ड डिजायर द फिल अफ सेटिसफ्याक्सन भने हा यहाँ चाहिँ फिललाई चाहिँ यता ल्याएर आएर अफ सेटिसफ्याक्सन भन्छ यतातिर ल्याइदिउँ एन्ड यसलाई चाहिँ हल्का टेक्स्ट बढाउँछौँ यहाँनिर है अरू चिज पनि तपाईँले डिस्प्ले यहाँनिर डिस्प्ले फन्ट युज गर्यो भने धेरै राम्रो हुन्छ किनभने चाहिँ एक किसिमको एक्सन छ क्या यहाँनिर सबै चिजमा है एन्ड म चाहिँ यहाँनिर गएर एउटा फन्ट चाहिँ लिन्छु माइट बी अकिरा है अकिरा अलिकति बेस्ट छ बट यहाँनिर चाहिँ अझै धेरै बोल्ड भयो यो चाहिँ लाइक हल्का एनर्जी एनर्जी दिनेवाला चाहिँ फन्ट युज गर्छौँ गौतम ब्ल्याक नै युज गर्छु म यहाँ चाहिँ गौतममा जान्छु है अब यहाँदेखि अब फन्ट प्ले गर्छौँ यहाँनिर अब गौतम इटालिक राखिदिन्छु मैले चाहिँ एन्ड यसलाई चाहिँ हल्का यसको चाहिँ से साइज चाहिँ बढाउँछौँ यहाँदेखि जस्ट मैले चाहिँ आइडिया दिनको लागि मात्र है यो पर्फेक्ट ट्युटोरियल्स चाहिँ नहुनसक्छ तपाईँलाई गाइड गर्नको लागि म चाहिँ तपाईँको थ्योरीको हिसाबले चाहिँ यस्तो चिज गर्ने भनेर है एन्ड अब हेर्नु यो भइसकेपछि यहाँनिर के हुन्छ भने चाहिँ एक किसिमको एक्सन आइदिन्छ कि नभए यसलाई नि हामीले चाहिँ यहाँनिर रेगुलर छ है यो चाहिँ रेगुलर हो यहाँनिर यसलाई गौतम इटालिक गरिदिन्छु है थिङ छ एन्ड यो भएपछि अब सेकेन्ड थिङ छ अब हेर्नु हेडर पछि हामी चाहिँ एउटा चाहिँ एक्सन बटन क्रिएट गर्नुपर्ने हुन्छ जसलाई चाहिँ सिटिए भन्ने हुन्छ एन्ड अब चाहिँ हामीले चाहिँ यहाँनिर एउटा सिटिए क्रिएट गर्नुपर्ने हुन्छ एन्ड यसलाई चाहिँ सानो गराएर म चाहिँ यहाँनिर एउटा सिटिए क्रिएट गर्छु जसको कलर चाहिँ सेम यहाँदेखि लिन सक्नुहुन्छ अरू पार्ट अफ योदेखि है एन्ड हल्का यतातिर तल आएर यहाँनिर कर्वेचरमा गएर 10 अराउन्ड 9-10 राखिदिन एन्ड यहाँनिर लेख्छु म चाहिँ यहाँ चाहिँ तपाईँको हिसाबले लेख्न सक्नुहुन्छ बाई नाउ या लन मो क्लिकेयर जे पनि हुनसक्छ वेबसाइटको लागि भिजिटिङको लागि है म चाहिँ यहाँनिर बाई नाउ भन्छु है एन्ड यसलाई चाहिँ हामीले चाहिँ युज गर्नेवाला छौँ गौतम युज गर्नेवाला छैनौँ डाइकोन नै युज गर्नेवाला छौँ डाइकोन रेगुलर युज गर्नेवाला छौँ किनभने यो प्राइससँग रिलेटेड कुरा हो एन्ड यसलाई चाहिँ यहाँनिर लिएर आएर दुइटैलाई सेलेक्ट गर्नु यहाँनिर अलाइनमेन्ट गर्नु यसरी एन्ड यो चाहिँ यसको चाहिँ टेक्स्टको कलर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ एन्ड हल्का यसलाई चाहिँ सानो गराउने यहाँनिर हल्का ठिक छ यो चाहिँ एन्ड दुइटैलाई सेलेक्ट गर्नु फेरि अलाइनमेन्ट गर्नु एन्ड यसलाई चाहिँ स्मार्ट अपडेट गर्नु एन्ड बाई नाउलाई सिटिए नेम लेखिदिएँ है मैले चाहिँ यो चाहिँ तपाईँले स्लोगन चाहिँ कस्तो जस्तो सुकै राख्न सक्नुहुन्छ है जे सुकै अब चाहिँ यहाँनिर अब हेर्नु यो चाहिँ एकदमै सिम्पल देखिएको छ क्या युआई पनि भन्न सकिँदैन सिधा ब्यानर जस्तो देखिनु गएको छ क्या हल्का यसलाई कम्प्लिमेन्ट दिनको लागि हामीले चाहिँ यहाँनिर केही पनि लेख्न सक्छौँ सपोज थिङ्क है म चाहिँ यहाँनिर कन्टेन्ट चाहिँ लेख्दैन चाहिँ यहाँनिर हल्का कम्प्लिमेन्ट दिनको लागि सब हेडरको रूपमा यहाँ चाहिँ केही लेखिदिने यो गराएर राखिदिने होला छु जुन चाहिँ के यहाँनिर यो गर्छु है स्मल गराइन्छौँ एन्ड प्लिज यसलाई चाहिँ ध्यान नदिनु होला है मैले चाहिँ त्यत्तिकै यो सब हेडरको रूपमा चाहिँ लेखिदिएको छु यो चाहिँ है सिक्स छ ठिकै छ केही भएको छैन यहाँनिर यत्तिकै राखिदिएको छु एन्ड यो सिटिएलाई हल्का तल लिएर आउनु एन्ड यो यहाँनिर राखिएपछि एकदमै अलग किसिमको यहाँनिर फिल दिन्छ क्या लाइक यहाँनिर हेर्नु यो हेडर सब हेडर एन्ड एक्सन हुन्छ क्या एउटा एक्सन किसिमको फन्ट आउँछ अब चाहिँ हेर्नु यहाँनिर अब ब्याकग्राउन्डमा हामीले केही हल्का डेप्थ दिनको लागि यहाँ चाहिँ केही लेख्न सक्छौँ ठुलो टेक्स्ट गरेर है किक स्टार्ट भनेर लेखेको छु है यो चाहिँ स्लोगन अलिकति धेरै ठाउँमा युज हुन्छ फुड ब्यानर यिनीहरूमा पनि युज भइरहेको हुन्छ यसमा चाहिँ यो अकिरा लिन्छु है अहिले चाहिँ एन्ड यसलाई चाहिँ हामीले हल्का ठुलो गराउँछौँ यसलाई चाहिँ एन्ड यहाँनिर यसलाई चाहिँ यहाँनिर प्रेस गर्छौँ है एन्ड यहाँनिर यसलाई चाहिँ सबैभन्दा तल लिएर आउने एन्ड यहाँनिर एन्ड सेम थिङ यसको चाहिँ एउटा कपी लिन्छु म यहाँनिर हार्ड होल्ड गरेर एन्ड एउटा चाहिँ यहाँनिर राखिदिन्छु एउटा चाहिँ कपी लिन्छौँ एन्ड यसलाई चाहिँ यहाँनिर राख्छौँ किकलाई यहाँनिर राखिदिन्छु है फेरि एउटा अर्को कपी लिन्छौँ एन्ड स्टार्टलाई यहाँ तल राख्छु एन्ड एउटा अर्को कपी लिएर फेरि यहाँनिर किकलाई यहाँनिर राख्छौँ है एन्ड सबैलाई सेलेक्ट गर्नु एन्ड लिङ्क पनि गर्न सक्नुहुन्छ म चाहिँ रेस्टराइज टाइप गरेर एन्ड यसलाई चाहिँ स्मार्ट अपडेट गरिदिन्छु एक जसले एउटै लेयर बनाइदिन्छ एन्ड
यसमा चाहिँ अब जान्छौँ हल्का यहाँनिर लिक्विफाई टुलमा जान्छौँ है फिल्टरमा एन्ड यिनीहरूलाई चाहिँ हल्का लिक्विड गरिदिन्छौँ क्या लाइक जस्तै ब्याकग्राउन्ड हाम्रो सेप छ नि सेपसँग म्याच होस् यस्तो किसिमको बनाइदिनेवाला छु एन्ड हल्का लिक्विफाई फिल्टर चाहिँ आफैमा असम छ यदि तपाईँले युज गर्नु जान्नुभएपछि यसको चाहिँ धेरै युज छ ओके प्रेस गरौँ है एन्ड अब चाहिँ यसलाई चाहिँ यहाँनिर रिप्लेस गर्नु पर्फेक्ट प्लेसमा एन्ड यसको चाहिँ अपासिटी अब चाहिँ डाउन गरिदिन्छौँ अब हेर्नु यसले चाहिँ एक किसिमको ब्याकग्राउन्डलाई ब्याकग्राउन्डसँग सपोर्ट दिन्छ क्या जस त्यसैले एन्ड यहाँनिर 10% पनि गर्न सक्नुहुन्छ अझ अरू चिज पनि युज गर्न सक्नुहुन्छ नभए यहाँनिर यो सेप छ नि सेम सेपलाई कपी ल्याएर तपाईँले यहाँनिर कहीँ युज गर्न सक्नुहुन्छ कम्प्लिमेन्ट दिनको लागि या इलुजन क्रिएट गर्नको लागि कि वेबसाइटसँगै रिलेटेड छ भनेर यो चाहिँ हो हाम्रो चाहिँ सिम्पल युआई सेसन हो है अब चाहिँ यहाँनिर केही कुराहरू म्याच गर्नको लागि हामीले चाहिँ यहाँनिर 6 छ यो चाहिँ 5 पनि गर्न सक्छौँ यहाँनिर है एन्ड अब चाहिँ यहाँनिर एउटा चाहिँ मिस भइरहेको छ अब ब्रान्डको नेम एन्ड लोगो यो चाहिँ अलवेज रिमेम्बर गर्नु होला त्यहीँदेखि नै तपाईँलाई सबै चिजको आइडिया आउँछ है एन्ड म इक्जाम जत्तिकै एउटा चाहिँ लोगो काइन्ड अफ बनाइन्छु है लोगो त होइन है मोस्टली अझै होइन है लोगो चाहिँ अझै होइन जस्ट एउटा चाहिँ क्रिएट गरिदिउँ कि यो चाहिँ लोगोको प्लेस हो भनेर है एन्ड यसलाई चाहिँ अब चाहिँ लोगोको ठाउँ दिन सक्छौँ या तपाईँले राइटतिर राख्नुहुन्छ भने चाहिँ राइटतिर राख्नु या लेफ्टतिर राख्नुहुन्छ भने चाहिँ लेफ्टतिर राख्नु यदि ब्रान्ड न्यू ब्रान्ड हो भने चाहिँ त्यसलाई चाहिँ अहिले हाइलाइट गरेर राख्नु होला है यदि पुरानो छ भने चाहिँ अलरेडी थाहा छ भने चाहिँ जस्तै एप्पल नाइकी रिबोक यस्तो छन् भने चाहिँ तिनीहरूलाई चाहिँ अगाडि देखाउनु पर्ने आवश्यकता छैन चाहिँ म चाहिँ यहाँनिर हल्का राखिदिन्छु एन्ड अलवेज लोगोसँग नेम राख्न नबिर्सिनु होला है चाहिँ म चाहिँ नेम लेख्छु यहाँनिर है लोगो भनेर लेखिदिन्छु लोगो एन्ड यसलाई पनि डाइकोनमै हालौँ हामीले है डाइकोन एन्ड यसलाई चाहिँ हल्का ब्रेक गरिदिन्छु एन्ड लोगोलाई चाहिँ हल्का यहाँनिर गएर हल्का स्पेसिङ बढाइदिन्छु यसको है जसले चाहिँ हल्का फिल दियोस् कि यो चाहिँ ब्रान्ड लोगो चाहिँ होस् भनेर यसको चाहिँ टेक्स्ट चाहिँ अहिले चाहिँ हामीले के गर्छौँ टी प्रेस गरेर एउटा चाहिँ व्हाइट नै लिन्छौँ एन्ड यहाँनिर यो चाहिँ जुन देख्नुभएको छ नि लोगो चाहिँ रेडमा छ भनेर फेरि ब्रान्डसँग रिलेटेड त छैन भन्नु होला यो चाहिँ स्याम तपाईँको लागि स्याम्पलको लागि मात्र देखाइदिएको एन्ड दुइटालाई क्रिएट गरेर चाहिँ एक किसिम स्मार्ट अब्जेक्ट गरेर ब्रान्ड लेखिदिन्छु राइट अब चाहिँ हेर्नु हल्का त्यो लोगोलाई चाहिँ ध्यान नदिनु है यदि मैले लोगोलाई बन्द गरिदिएँ चाहिँ तपाईँले बल्ल बुझ्नुहुन्छ हेर्नु अब यो चाहिँ हाम्रो एउटा चाहिँ युआई सेसन हिरो सेसन भयो होइन यदि तपाईँले ल्यान्डिङ पेज पुरै ल्यान्डिङ पेज बनाउनु लाग्नु भएको छ भने चाहिँ यहाँनिर केही चिज अप्सनहरू राख्न सक्नुहुन्छ जस्ट फर इक्जाम्पल अब हिरो सेसन मात्र हो भने चाहिँ यतिले भइहाल्छ बट अब तपाईँलाई ल्यान्डिङ पेज नै बनाउनु छ भने चाहिँ कस्तो अब म इक्जाम्पल देखाउँछु नातिनुलाई हेर्नु सेम थिङ मैले उता पनि बनाएको थिएँ बट तपाईँलाई अलग कन्सेप्टले चाहिँ मैले भनेको छु त्यहाँनिर कसरी बनाउने भनेर बेसिक्सदेखि त्यहाँनिर है तपाईँलाई यहाँनिर नत्र सेम थिङ छ यहाँ पनि हेर्नु यहाँनिर पनि मैले यस्तै किसिमको बनाएको छु सेम छ यहाँनिर हेर्नु तल आउँदा आउँदा थाहा हुन्छ प्रडक्ट यिनीहरू यसरी चाहिँ वेबसाइट बिल्ड हुन्छ क्या यहाँनिर हेर्नु फलो गरिराख्नु भएको छ भने चाहिँ मलाई चाहिँ त्यहाँनिर थाहा पाउनुहुन्छ तपाईँले यहाँनिर हेर्नु यस्तो किसिमको चाहिँ एउटा मोकअप युज गरेर बनाएको छु मैले यहाँनिर सेम थिङ तपाईँले यहाँ पनि युज गर्न सक्नुहुन्छ यहाँनिर 3 डट हालेर है त्यहाँ चाहिँ लोगो थिएन यहाँनिर ल्यान्डिङ पेजको लागि स्लाइड्स आइकन राख्न सक्नुहुन्छ है यसमा चाहिँ सिम्प्लिसिटी सकेसम्म जति सक्दो सिम्पल बनाउनु के कम्प्लिकेट कहिले नै नगर्नु होला सिम्पल बनाउनु अनि त्यसपछि बल्ल एड गर्दै जानु जस्तै हेडरमा चेन्जेस गर्नु होइन कलर थिममा चेन्जेस गर्नु अनि प्रडक्टको यो जुन इमेज हुन्छ इमेजमा एडिट गर्नु सेप्स लिनु है सेप्स र टेक्स्टको आइडिया चाहिँ लोगोदेखि नै हुन्छ है हामीलाई चाहिँ सो सी यु अन द नेक्स्ट भिडियो आई होप हजुरलाई सानो भिडियो राम्रो लागेको होला